यस्तो भाँच्चे गर्छ तर म उडाउँछु है उडाउन सक्यो होइन साँच्चै अब What's up everyone, so welcome back to my YouTube channel. So hope all of you are fine. So I'm also fine. अनि आज चाहिँ म हैन धेरै समयपछि भयो 3-4 दिन 4-5 दिन भयो भन्नु न अनि म भिडियो बनाउँछु 4-5 दिन पछि अनि त्यही हो म चाहिँ भिडियो हाल्न पाथिन किनभने म एकदम बिजी थिए मेरो कलेज छ नि त कलेज चाहिँ कति 6 बजे सुरु हुन्छ अनि 6 बजे सुरु भएपछि डाइरेक्ट 6 बजेदेखि 6 बजेसम्म लाग्छ भनिम न हैन अनि त्यो भएर चाहिँ म एकदम मेरो टाइम चाहिँ एकदम मैले हैन म्यानेज गर्नु पर्ने हुन्छ टाइम नि हुँदैन मसँग भिडियो बनाउने अनि त्यही कारण भिडियो हालिन है अब 11 पढ्दैछु हैन एकदम बिहानदेखि बेलुकासम्म कलेज स्कुल टाइम हुन्छ अनि त्यो टाइमले गर्दाखेरि चाहिँ मैले 3-4 दिन भयो मैले चाहिँ भिडियो नहालेको सो आई एम भेरी सरी फर द्याट सो त्यही हो अब चाहिँ म हप्तामा सकेसम्म 2टा नत्र 3टा 4टा मिलाएर हाल्छु हेरौँ कति सकिन्छ 3टा कम्तीमा 2टा हाल्छु हैन अनि त्यही हो अब आज शुक्रबार खासमा अनि शुक्रबार बनाएको भिडियो चाहिँ म हैन कहिले हाल्छु भने शुक्रबार बनाएको भिडियो चाहिँ म आज शनिबार हाल्छु अनि शनिबार बनाएको भिडियो चाहिँ म ठ्याक्कैसँगले अब मङ्गलबार बुधबार कहाँ कतिखेर हुन्छ त्यतिखेर हालिदिन्छु अनि त्यही हो अनि म चाहिँ अब ग्याप भयो भने कति 2-3 दिन ग्याप हुन्छ अनि त्यही हो अब ग्याप भयो भने पनि केही छैन म कति अलिक पछि भिडियो दिन्छु तर अलिक दामी खाले भिडियो दिन्छु भनौँ न मेरो घरमा चाहिँ फुच्चे ग्याङहरू आउँदैछ ओ फुच्चे ग्याङ के छ इत्रु भाइ के कति भाइ 7 वर्ष भयो हैन यहाँ यो भाइ चाहिँ त्यो चलाक छ भाइ के हो ल के छ के गर्न लाग्यो तिमीले यहाँ उठाउन लाग्यो स्लाइड हैन स्लाइड हान्नु भाइ यता यो भाइहरु चाहिँ आइराखेको हुन्छ सो अब चाहिँ हैन म राइट जाम भनेको थिएँ अब कुसाङ भाइलाई म स्पेशली पर्खेको हाम्रो कुसाङ भाइ मसँग हिँड्छ नि त पाए जस्तो अनि भाइको अनि अब हैन साइकल बिग्रेछ ओभर अनि म अब भाइसँग राइट जानु पर्थ्यो बट भाइ बजार गएको छ हैन साइकल बनाउनु गयो कि के बनाउनु थाहा छैन मलाई भाइ चाहिँ एकदम बोलेछ सो मलाई चाहिँ अब बोल्नै दिएको छैन भाइले हैन एकदम बोल्नै दिएको छैन के ओ भाइ तिमी चुप बस ल यसो 2 मिनेट चुप बस ल भाइ एकदम यो बोलेको बोलेछ म बोल्न दिँदैन भाइले अनि मैले चाहिँ साइकलमा दामी कुरा मैले बनाइसकेँ मैले हैन एकदम बवाल कुरा जुन कुरा चाहिँ मलाई चाहिन्थ्यो हैन साइक्लिङ गर्दा चाहिँ जुन कुरामा चाहिन्थ्यो नि त्यो मैले बनाएँ हैन अनि अब साइकलमा हालिसकेको छु सो त्यो चाहिँ के हो भने खासमा चाहिँ म यो के जिका यो के यसको नाम चाहिँ खासमा के भन्छ भने नि मडगार्ड भन्छ हैन अनि यसले चाहिँ के हो भने हिलो छेप्दैन हिलो टायरले जुन हिलो भएको नि त्यो चाहिँ आउँदैन हैन सो मैले चाहिँ पुरै आफै नयाँ बनाएको छु एकदम बबालसँगले त्यो यहाँ हैन पुरै सेम के सेम हम त सेम नयाँ देखिन्छ तर मैले आफै घर बनाएको यो अनि स्टिकर सिटी हालेर अनि चल्छ त लोगो यार मेरो त एकदम फेभरेट भइसक्यो यो साइकल सेक्सी भइसक्यो हैन हल्का सेक्सी देखिन्छ यहाँ हेर्दा नि अलिकति बवाल देखिन्छ हैन त्यही हो एकदम बवाल छ अनि यहाँ स्टिकर छँदैछ यहाँ स्टिकर छँदैछ जहाँ पनि निश्चल शेर्पा छ हैन ल ठिक छ अब हामी राइड जानु पर्ने हो राइड पनि जान्छौँ हैन भाइहरू चाहिँ अब अहिले म गएको थिएँ बजार अनि मैले बजार गएर चाहिँ मैले स्टिकर जिप टायरहरू सब लिएर आएँ कि अनि भाइहरू थियो अनि साइकल फलाउने चाहिँ भाइहरू अनि सब भाइ चाहिँ थियो अनि म चाहिँ अब के गर्छु भने अब एक्लै भने राइड जान्छु यताउति धेरै पर्दैन किनभने मैले भिडियो नहालेको एकदम धेरै भएछ एकदम चक्का खोलेर हान्न सक्छु हुइली म हेरौँ के गर्नु सक्छु के गर्छु के गर्दिनँ सो देखा जाएगा भिडियोमा सो लेट्स गो सो म हैन अब चाहिँ म साइकल छ यो साइकल आइसक्यो यहाँ यो चाहिँ पुरै बवा साइकल यसमा अब हुइली हान्छु साइकलमा उडाउँछु अब ल यो साइकलमा उडाउँछु साइकल भाँचिदिनु यसमा साइकल भाँचिदिनु होला तर मैले साइकल उडाउनु खोज्छु कतिको सक्छु उडाउनु हैन कति सक्दिनँ उडाउनु अब यो साइकलमा साइकल उडाउनु पर्ने हुन्छ साइकललाई अब मस्त उडाउँछु म अब त्यही कन्टेन्ट भन्छ हैन अब यसको त कति टाइट चक्का घुम्दैन के भएको किन चक्का यो त चक्कै घुम्दैन त्यो चाबी लाग्यो छैन के भस्तो ओइ त्यो भाँची ए स्पोक कसै साइकलको म साइकल उडाउँदिनु ल यस्तो भएछ साइकल हालेर स्पोक यस्तो भाँचे गर्छ तर म उडाउँछु है भाँचे म जान्दिनँ के भयो कि क्यामेरामा चाहिँ यो हुन्छ मेरो खासमा हैन ल यहाँ म देखाउने क्यामेरामा हेर्ने मलाई देखाउने सो अब हैन म साइकल उडाउँछु यो साइकल भाँचिन्छ मलाई बाल हुँदैन हैन ल
कहाँ तो सही ल भाइ सक्छ र ब्रेक यसको साइकल उड्छ है तर के हुन्छ भने खासमा साइकल भाँचिन सक्छ साइकल जस्तो यो भाइ यहाँ भाँचिन्छ यस्तो अनि यो डर हुँदैन हाम्रो साइकल डर हुँदैन के अनि साइकल चाहिँ के हुन्छ भने ब्रेक पनि राम्रो हुँदैन ब्रेक राम्रो भयो भने चाहिँ के हुन्छ भने कन्ट्रोल गर्न सजिलो हुन्छ ब्रेक भन्यो भने चाहिँ हुइल जाँदा पल्टिन्छ होइन त्यही हो यो साइकल चाहिँ म उडाउँदिनँ किन धेरै उडायो भने साइकल भाँचिन सक्छ अघि होइन मैले स्कुलमा नि तपाईँको भिडियो हेरेको हो ल भाइ अब साइकल चाहिँ म राख्दिनु पर्ने हुन्छ किनभने साइकल अब धेरै उडाउनु खोज्यो धेरै उफार्नु खोज्यो भने होइन यो साइकल प्याट्टै भाँचिन्छ कि प्याट्टै स्योर यो साइकल एकै दिन भाँचिन्छ तर मेरो साइकल भने साइकल उडाउनु यता छैन त्यही भएर म साइकललाई उडाउँदिनँ के गर्दिनँ मेरो साइकल उडाउँछु किनभने मेरो साइकल डर हुन्छ अनि म मेरो साइकलमा मस्ती गर्छु अनि मेरो साइकल त्यहाँ गायब भइसकेको छ अहिले साइकल यहाँ तर छैन अब त्यो मान्छे छ म चिनेको मान्छे त्यो साइकल लगेको छ अब त्यो साइकल मैले ल्याउनु पर्ने हुन्छ त्यो साइकल कहाँ लगेको मलाई थाहा छैन यता पनि छैन साइकल होइन अब साइकल त कहाँ छ हेर्नु पर्ने हुन्छ मैले रात पनि एकदम रात परिसकेको छ अब म भिडियो कतिखेर बनाऊँ के भएछ होइन सो म हतारै अब म होइन सानो तपाईँहरूलाई सानो क्लिप्स बनाइहाल्छु अनि भोलि म युट्युबमा हालिदिन्छु त्यही हो सो होइन मेरो साइकल चाहिँ एकदम गायब भइसकेको छ मेरो साइकल मैले राखेको थिएँ त्यो चिनेको मान्छे लगेको छ होइन त साइकलको मेरो ब्रेक थाहा छैन नि त ब्रेक उल्टो छ नि त अब यस्तो साइकलमा चाहिँ के हुन्छ भने यो चाहिँ अगाडिको ब्रेक भयो होइन यो चाहिँ अगाडिको ब्रेक भयो यो चाहिँ पछाडि ब्रेक भयो भने सेम मेरो साइकलमा चाहिँ के छ भने यो चाहिँ पछाडिको ब्रेक यो चाहिँ अगाडिको ब्रेक छ त्यसले झुक्केर पछाडिको ब्रेक भने अगाडिको ब्रेक हानेन भने चाहिँ स्योर पल्ट्यो होइन किनभने यो हाइड्रोलिक ब्रेक हो एकदम पावरफुल हुन्छ त्यो ब्रेक एकदम पावरफुल हुन्छ म लास्ट टेन्सन भइसक्यो मेरो साइकल के भयो भनेर यहाँ हुँदैन साइकल होइन मापुटी पल्टिनु पनि बेलाउँदैन थियो किनभने यो ब्रेक चाहिँ होइन खास पछाडि भने सम्झेर त्यसले हान्छ होला तर अगाडि ब्रेक अगाडि ब्रेक हानेपछि चाहिँ त्यो पल्टिन्छ अनि त्यसले उल्टो सम्झेर हान्यो भने त मेरो साइकल पल्टेर सामानहरू के भएको छ भने त म एकदम तनाव हुन्छ यार म त्यही टेन्सन लागेको छ एकदम टेन्सन लागेको छ होइन अब त्यो कतिखेर आउँछ अच्छा त्यत्तिकै दिए जस्तो लाग्यो मैले भन्नु त पहिला भनेको थिएँ होइन साइकल यस्तो ब्रेकै यो ब्रेक भनेको थिएँ अब कतिको त्यसले बुझ्छ अब त बानी नभएपछि के हुन्छ भने होइन त्यो थाहा नै हुँदैन अनितिर झ्याप्पै हान्नु हुन्छ मान्छे अतालेर झ्याप्पै हान्नु हुन्छ अनि गयो नि त होइन साइकल मेरो म एकदम तनाव भएछ यार साइकल कता लाग्यो मेरो साइकल कता लाग्यो ए साइकल लिएर आएछ के होइन साइकल मेरो गयो म्याम पनि त म त्यति अब हेरौँ साइकलको कतिको साइकल फिर्ता आउँछ होइन म्याम साइकल केही भन्दा म त्यसलाई पुरै तिराउँछु म्याम अनि साइकल अब लडेर सरेर के भएको छ भन्दा होइन लड्नु त लड्दैन तर के हुन्छ भने मलाई मेन टेन्सन चाहिँ के भएछ भने मेन दिनमा के सोच आएको छ भने चाहिँ त्यसले उल्टो ब्रेक छ नि त त्यही मैले भनिसकेको होइन त्यस्तो सम्झेर हान्यो भने चाहिँ मेरो साइकल गयो अब मैले माया मार्दा हुन्छ नि आयो ल मेरो साइकल चाहिँ आएछ औ लडिनस् लडिन ब्रेक थाहा भयो कुन भनेर ए धन ब्रेक थाहा छ मलाई लास्ट तना भयो त होइन यसले उल्टो ब्रेक हानेर पल्टिन्छ जस्तो लाग्यो त धन पल्टेन छ ल ठिक छ साइकल चाहिँ मेरो कस्तो कामक छ यो त एकदम बल छ सेम सेम त हुन्छ नि कम्पनीले बनाउँछ नि त हामीले नयाँलाई त 1000 पर्छ होइन तर सेम मैले बनाएँ तर यो एकदम चकामक चलिहाल्छ अब मैले नयाँसँग किन्नु पर्दैन आफै होममेड हो घरमा बनाएको एकदम बबाल हुन्छ अब सानो यता ठाउँ सानो ट्रेल छ होइन ओभर रात चाहिँ ओभर परिसकेको छ अब म सानो ट्रेल एपिसोडमा आउँछु होइन अनि त्यही हो आजको भिडियो यस्तै हुन्छ होइन अहिले भेले साइकल कस्तो त साइकलमा होइन हुइल्यान्ड खोजेको तर भएन कि भएन भन्दा पनि के भयो भने खासमा चाहिँ अलिक अप्ठ्यारो हुने त्यो साइकल भाँचिने डर हुने एउटा होइन ब्रेक राम्रो नहुने अब उडाउनु सक्यो होइन यसमा चाहिँ अब यसमा के हुने भयो भने खासमा होइन लड्ने डर भएन साइकल भाँचिने डर भएन पछि त्यहाँ आउनु सक्छ होइन त्यस्तो डर हुँदैन भाँचिने डर हुँदैन सानो ट्रेल छ एकदम बवाल ट्रेल छ अनि बवाल लाग्छ कि
ओहो भैँसी हो त यिनीहरूलाई अब यिनीहरू कहाँ बसेको हजुर हजुर ल थ्याङ्क यू भाइ होइन हामी चाहिँ अब स्विमिङ खेल्ने ठाउँ चाहिँ यता हो यो चाहिँ स्विमिङ खेल्न लास्ट टाइम अनिस हामी स्विमिङ खेल्न ठाउँ यता हो सायद म भोलि खेल्न आउँछु स्विमिङ पुल यहाँ होइन त्यो टर्ने भयो नि त नखेलेको अनि त्यही भएर यहाँमा स्विमिङ खेल्न एकदिन आउँछु त्यही हो हाम्रो घर चाहिँ एकदमै नजिक हो यो चाहिँ आफ्नो गाउँ हो कि समथिङ अनि सानो सानो ट्रेल छ सानो ट्रेल छ छोटो मिठो छ म यता हान्छु अनि भने उता जान्छु म के गर्छु गाई चाहिँ थाहा नै हुँदैन ल अनि त्यही हो एकदम भल छ अनि सानो छ तर मिठो छ सानो छ ओइ कस्तो ट्याट गर्यो त ओहो पानी रहेछ नि त साह्रै ढुङ्गा रहेछ यस्तो रहेछ क्या सानो त म सब जोडेर एकदम बनाउँछु बबाल खाले तपाईँलाई हेर्न मन लाग्नुहोस् होइन तर राति एकदम पढ्यो क्या कस्तो त मैले भाइलाई पड्केँ गएँ आएन कि तिनीहरू अनि त्यो भएर ढिलो भयो अब मैले हान्छु नि यो यसलाई हुइली भन्छ नि खासमा होइन तपाईँलाई थाहा होला यसलाई के भन्छ भनेर यसलाई हुइली भन्छ नि त होइन यो चाहिँ नर्मली जुन मोटरसाइकलमा हान्न सकिन्छ कि मान्छे कतिले होइन त्यो भेले साइकल लेडी साइकल जस्तो साइकल हान्छ कि गियरवाला चाहिन्छ भन्ने छैन ओ नन गियरमा पनि हान्न सकिन्छ होइन त्यही हो अब म त्यही डाउट हुन्छ कि कतिलाई ए साइकल गियर साइकलमा त हान्न मिल्छ भनेर सोध्नुहुन्छ होला नि एनी साइकल यु क्यान बानी हो कि त जुन साइकल हान्न सक्नुहुन्छ मैले हान्न सक्छु तर लेडी साइकलमा तर मलाई अलिकति 1-2 हप्ता 1 महिना जति टाइम लाग्छ अनि त्यही भयो ब्रेक राम्रोबाट मेन भनेको चाहिँ ब्रेकले चाहिँ के गर्छ भने जब हुइली हान्छ नि पछाडि धेर साइकल आउनु खोज्यो भने चाहिँ टक्क ब्रेक हान्ने झापै नहाने ठिक्क हान्ने होइन त्यसले चाहिँ के गर्छ भने साइकललाई कन्ट्रोल गर्छ होइन अनि त्यही हो मेन ब्रेक चाहिँ एकदम चाहिन्छ हुइली हान्दा फेरि ल अब टायर पन्चर त भएन नि यस्तो खाल्डो रहेछ क्या माता टायर पन्चर त भएन नि पम्चर भएन के छैन ओहो यस्तोले चाहिँ मेरो भेस्पिड बिगारिदिन्छ छ्या एमा भोलि पुरै काँडा घारियो क्या छ्या सब मेरो भेस्ट बिगारिदिन्छ सबै त निकालिदिन्छ क्या त्यो भेस्ट चाहिँ कस्तो यहाँ घारी पर्छ ए म हान्दिनँ हान्छु तर सब भेस्ट बिगारिदिन्छ यसले हैट सब त काँडा तानिन्छ क्या त्यो भेस्टको लुगाहरू आमा ओइ मेरो डिलर भएको छैन झन्डै मेरो झन्डै डिलर चुवाक भइदिइहाल्यो बाङ्गेन नि डिलर छ्या रात पनि एकदम रात पऱ्यो कि छ्या सरी यार त्यसको लागि एकदम सरी फर द्याट एकदम सरी यार गाइजहरू एकदम सरी आमा काँडै काँडा छ यार यस्तो काँडा छ नि यहाँ त हैट हो चाहिँ सर्ट ट्रेल हो कि अब कहाँ लाउँछ गाइस मेरो भेस्ट त बिगारेन नि म्याम पुलिहरूले झन् बिगारेन छ एकदम बवाल छ ओइ सब बिग्रेछ नि त बाटो त यार अन्त क्या बवाल छ क्या एकदम बवालै छ सधैँ हुइलिहाल्न कस्तो बवाल आउँछ नि हुइलिहाल्दा अह हामी यसो भन्ने हुन्छ यसो कटाउनु भन्ने हुन्छ यस्तो भन्ने हुन्छ हुइली यस्तो अनि हुइली ओइ हान्नु पर्ने हुन्छ भनेको तर यहाँ त यस्तो रहेछ यार हामी कहाँबाट जाने फेरि ढुङ्गा छ ओहो झन्डै जुत्ता भिजेन हामी पुरै उकालो हान्नुपर्छ यहाँ हुन्छ किन हामी कटिन भने थोरैले सिम्पल यति पनि टेक्निकल क्लाइम छ क्या आमा यस्तो टेक्निकल छ नि त ओइ मस्तीको भिडियो बनाएको छु यु क्यान चेक आउट पुरानो भिडियोहरू यसमा छ होइन बवाल छ ओइ यहाँ
जम्मा हुने ठाउँ भएछ अब बल उडाउनु मिल्ने ठाउँ यहाँबाट सुई आयो ब्रामे साइकल छोड्यो कहाँ पुग्छ साइकल यार नाइस यो चाहिँ पुरै टेक्निकल क्लाइम हो कि बबाल छ हाइट एकदम बबाल यो कालो यस्तो बबाल छ टेक्निकल छ खोइ ठिक एकदम थोरै कटेन रात पऱ्यो या सरी फर द्याट लो क्वालिटी भिडियोको क्वालिटी लो भयो भने चाहिँ एकदम सरी यार त्यसको लागि मैले के गर्न सकिनँ अब चाहिँ हेरौँ के हुन्छ म एक दुई हप्तापछि भन्छु तपाईँलाई होइन मेरो सेड्युल मेरो युट्युबमा होइन भिडियो हाल्ने टाइम म भन्छु तपाईँहरूलाई समथिङ अब एक दुई महिनापछि भन्छु होइन म एक दुई महिना सरी एक दुई हप्ता पछि भन्छु ल त्यहाँको नाम यसो भन्नु नि मेरो सबिन दाहाल अल द वे फ्रम विराटनगर के छ नि अन्त कता पुगेर आयो यतै सब्जी त ल ल सब ल केटाहरू ल सब सब्सक्राइबर आयो होइन ल केटाहरू स्टिकर भाइ म छैन आएको भाइ दुई दिनपछि म आउँछु म किन चाहियो कुन सिट यस्तो चाहियो चाहियो हाले ल भोलि ल आउनु घरमा छ अब म दिन्छु घरमा ल भाइलाई चाहिँ स्टिकर दिनु ल हामी 10 वटा स्टिकर ल भाइलाई दिनु रे ल भाइ मैले कल देख्छु मैले कल देख्छु माछा ल म भाइ त्यति छैन म दुईवटा मात्रै दिन्छु ल मसँग दिएको छैन कि स्टिकर थोरै छ एकदम थोरै छ मसँग ल ल भाइलाई म दिन्छु स्टिकर त्यही हो ल भाइले यहाँ बस्दै गरेर ल मेरो घर चाहिँ यहीँ हो म सर्टहरू हान्ने आइसकेको छु अहिले म ढिँडो आइदिएन भाइहरू यहाँ आएको छैन सो भाइलाई स्टिकर दिनु पर्ने हुन्छ ल सब भाइको नाम के भन्नु ल भाइ तिम्रो नाम भनेको ल ल भाइको नाम समृद्ध दाहाल ल हेलो रिदम श्रेष्ठ ल प्लसन श्रेष्ठ ल प्रणव श्रेष्ठ कसलाई दिनु स्टिकर भन कसलाई हो ल भाइहरू चाहिँ म स्टिकर दिनुपर्ने हुन्छ यसरी होइन यता आउनु भाइ पाउनु राखेर सबजना भाइहरू भिडियो हेर्दै ल ल केटा भाइ खै केटा ल भाइ ल ल भाइ केटा सो रात एकदम परिसक्यो रात होइन सो आजको लागि यति नै थ्याङ्क यू सो मच फर वाचिङ सी इन माई नेक्स्ट ब्लग सो अब अर्को भिडियो भेट्यौँ सो म अब टाइमहरू मेरो युट्युबमा भिडियो हाल्ने टाइममा अब दुई तिन दिनपछि म हजुरलाई भनिहाल्छु सो लेट्स गो सो पर्सि भिडियो भेट्यौँ